रियान पनि काम गरिरहेछ साथीहरु। वाह वाह वाह। वेलकम छ फेरि पनि नयाँ ब्लगमा। आज हामी खेततिर जान लाग्छौं लाही ठठाउन। हामी जान लाग्छौं खेतमा। रियान र रियानको मम्मी पछाडि छन्। आज म अगाडि गइरहेछु। रियान छिटो आइज। डगुर आज राम्ररी घाम गरिरहेको छैन। आज बादल छ बादल। त्यही भएर पानी आउँछ भनेर डरले हामी पसल बन्द गरेर म पनि जान लाग्छु। रियान पनि जान लाग्छ। मेन साउजी रियान। रियानलाई हिँड्न गाह्रो भइरहेछ। रियान आफ्नै खानेकुरा सँगै लिएर जान लाग्छ। भोक लागेपछि खान्छु भनेर। रियानलाई लाज लागिरहेछ, बोलिरहेको छैन। या बाटो कहाँ छ? बाटो उता छ। रियान आफै कुरा गरिरहेछ, हिँडिरहेछ। पुरा पाल साल लिएर लौरा लिएर आज ठठाउने हो। लट्ठी धेरै छैन, थोरै छ लाही। त्यही पनि पानी आएपछि सबै भिजाइदिन्छ। हाम्रो पुरा फ्यामिली जान लाग्छ हामी लाही ठठाउन। रियान अगाडि हिँडिरहेछ। अहिले बादल छ बादल। अलिअलि घाम थोडा निकालिरहेछ। ढुङ्गा नै हो, माटी हो। गाइज हामी पुगिहाल्यौं आफ्नो खेतमा, टोरी ठठाउने ठाउँमा। टोरी थोरै छ यहाँ जम्मा गरेको। उता हिजो काटेको मात्रै छ, सुकेको छैन। यति मात्रै सुकेको, एउटा एकछिन लाग्छ 5 मिनेट। यता पुरा हरियो छ। हिजो भर्खर काटेको हो, त्यही भएर यतातिर पुरा हरियो छ। घाम बादल गरिरहेछ, त्यही भएर हामी पाल बिछाइरहेछौँ। त्यसपछि पालमा हो ठठाउने। पालमा रियान खानेकुरामा बिजी छ। रियान खानेकुरा फोरिरहेछ। छक्क पन्जा लिएर आछ दोकानबाट। रियानको मम्मी यो पाल बिछाइरहेछन्। अहिले पालमै लौराले लाहीलाई हान्ने हो। रियान बसिहाल्यो अब खानेकुरा खानलाई। लाही ठठाउने हैन, खाने मात्रै हो। हुन्छ साथीहरु, अब हामी लाही ठठाउने हो। यहाँ अब ठठाउनलाई सुरु भइहाल्यो। रियान बसेर खान लाग्छ। रियानको मम्मी यहाँ अब सुरु गरिसके। यो टोरी ठठाउन के भन्छन् नेपालीमा?
पिटना कुटना। तू नहीं ठठे बो तो खाई ही चिंता तू नहीं ठठे बोला है हाँ खाइम या हाम्रो यतातिर यस्तरी लाहिला यस्तरी गराउँछन् लट्ठीले फोंडा फोंडा लट्ठी न लाते ठठाइरहेको छु म पनि ठठाइरहेको छु यी मेरो पनि हात हो यो मेरो हात म पनि भिडियो मात्रै बनाउने हैन म पनि काम गरिरहेको छु है साथीहरू रियान आओ जल्दी यो डेरा में नहीं गिरी पाइप लड़का रियान पानी बोकिरहेछ अरे यति ठुलो बोतलमा यो काँचो काँचो छ अलिअलि त्यही भएर झरिरहेको छैन राम्ररी सुकेको छैन बादलको कारणले दाना त निकाल्ने हो अलिअलि त्यही भएर रियानलाई पानी प्यास लागिरहेछ रियानकोमा पुवाइरहेछन् अब ठठायाओ ल्याउ लट्ठी ल्याउ अब रियान पनि काम गर्न गइरहेछ वाह वाह ल्याउ जोर से मारो हली जोर से मारो गम वाह रियान पनि काम गरिरहेछ हेरो गाइज रियान फेटा ठाइटा नाश्ता पानी हुई कि कभी मारे ना ले उठा था ओ रियान पनि काम गरिरहेछ साथीहरु वाह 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 पहिला खानेकुरा खायो अब बल देखाइरहेछ अब लाइट ठठाइरहेछ दुईजना ठठाइरहेछन् रियान र रियानको मम्मी म ठाकिहाले म पनि ठठाएँ या गोम रियान पनि जोरदार ठठाइरहेछ भटाभट वाह फाइनली गाइस सुकेको लागिसक्यो ठठाएर हान्दा हान्दै लौराले घाम लागिहाल्यो अब हिजो काटेको माटै छ त्यो सुके छैन त्यो सुकेकोलाई चाहिँ सकिहाल्यो काहु सट्ठा पक्रो बोको हले चल यहाँ मम्मी ठन चल मम्मी ठन चल रियान सट्ठा लेके चल झट्टे ने बोक झट्टे रियान अगाडि जान लाग्छ ल्याउ नेगो हली टुफे चल यहाँ आओ यहाँ चल कहाँ वहाँ बेगा आइटा भैंसा चल युवराज र रियान हिँडिरहेछ खेतुवामा
रुको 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 नहीं नहीं यी दुईटैजना खेलिरहेछन् फाइनली अब हामी यो यसको खोललाई कभरलाई कचरालाई फालेर अब दाना निकाल्न गइरहेछौँ। गेहूँ नै खाँड पिटिही फाइनली खै कसरी गराउँछन् गराइरहेछन् त्यही पनि यो टोरीको यसको कचरा बढी हुन्छ दाना अब यति धेरै देखाइरहेछ दाना अब थोरै निस्किन्छ अब हाम्रो लाही सबै त्यो कचरा यताउति गराएर सफा भइसक्यो अब यी थोरै निस्केछ यता यता रियान र रियानको भाइ युवराज छन् यता यी थोरै अब कट्टामा हालिरहेको छु म ये लाही में नहीं जाओ गाइस अब हामीहरू अब दोकानतिर जानला छौं सकिहाल्यो नाइक्राउ यो भुवा हो सकिहाल्यो यी म बोकेछु लाही र पाल रियान अगाडि हिँडिरहेछ हेरेर चलो हामी अब सकेर दोकानतिर जान लाग्छौं यी रियानको मम्मी पाल लिएर पछि पछि आउन लाग्छन् जाउँ छिटो अलि गाइस दोकानमा पुगिहाल्यौं अब यी दोकान बन्द गरेर गथ्यौं यी रियान र म हुन्छ साथीहरु तपाईहरुले हाम्रो ब्लगलाई सपोर्ट गर्नु होला भन्दै मिल्छौं अर्को भिडियोमा।